भनिन्छ ज्ञान गङ्गाको सागर हो र असतोमा सतगमय मृत्युमा अमृतम गमय तमसोमा ज्योतिर्गमय भनेर ज्ञानको वर्णन एवं उद्गार गरिएको छ। यसको अर्थ यो हो कि असत्यबाट सत्यतर्फ जानु, अविद्याबाट विद्यातर्फ जानु एवं अँध्यारोबाट उज्यालोतर्फ जानु नै ज्ञान हो र ज्ञानले कसैमाथि यस्तो परिवर्तन ल्याउँदछ जसले जुन परिवर्तनले विश्व परिवर्तनमा अग्रगामी भूमिका खेल्दछ। अन्धकारमय युगको युगान्त गरी परिवर्तनका नयाँ किरणहरू प्रकाशमान गर्ने तत्त्व नै ज्ञान हो। सृष्टि उत्पत्ति एवं विलयको महाकारण पनि ज्ञान नै हो। ज्ञानले विचारको उदय गर्छ र सोही विचार नै परिवर्तनको सूत्रधार तत्त्व हो। गीतामा भगवान कृष्णले भन्नुभएको छ ज्ञानाग्नि दग्ध कर्माणाम भस्मासात कुरुतेर्जुन, अर्थात् ज्ञान रूपी अग्निमा जलेर पापका करोडौं वासनाहरू नष्ट भएर जान्छन्। त्यसकारण ज्ञानको महिमा कतिसम्म रहेको छ भन्ने कुरा यहीबाट स्पष्ट हुन्छ। कुनै महान व्यक्तिले भनेका थिए ज्ञान स्वतन्त्रताको स्वर्णद्वार खोल्ने कुञ्जी हो। बुद्धि र चरित्र यही सच्चा ज्ञानले दर्शाउँछ र भनिएको छ जस्तो ज्ञान त्यस्तै निष्ठा, जस्तो निष्ठा त्यस्तै प्रवृत्ति, जस्तो प्रवृत्ति त्यस्तै संस्कार र जस्तो संस्कार त्यस्तै स्वभाव। कुनै पनि उच्च लक्ष्य प्राप्त गर्नका निम्ति जीवनमा धैर्यता, दृढ विश्वास, कठोर परिश्रम र अनुशासनको विशेष आवश्यक पर्दछ। किनकि आचारो प्रथमो धर्म, आचरणको उज्जवलता नै सदाचार हो। सच्चरित्र नै कुनै पनि व्यक्तिको आदर्श, यश तथा सुख प्रदान गर्नेवाला एकमात्रै ऊर्जा हो। यस पवित्र ज्ञानलाई सम्पूर्ण विद्यार्थीहरूमा छरेर एउटा ज्ञानको दीपकको दीप प्रज्वलन गर्ने व्यक्ति हुनुहुन्छ गुरु। गुरु ज्ञानको गङ्गा हो। यस्तो ज्ञान रूपी गङ्गामा पानी पिउन आएका शिष्य रूपी यात्रीले जन्म जन्मान्तरदेखि रहेको अन्धकार रूपी प्यासलाई मेटाउन सक्छन्। गुरुको महत्त्वका विषयमा लेखिने लेखहरू पनि शब्दातीत छन्। गुरुका विषयमा धरती रूपी कागजमा बट वृक्ष रूपी कलम प्रयोग गरेर तथा समुद्र रूपी मसी प्रयोग गरेर लेख्दा पनि गुरुको महिमाका विषयमा लेखेर सकिँदैनन्। त्यसकारण गुरु परिवर्तनको लागि अग्रगामी एक नेतृत्वकर्ता पनि हो। त्यसकारण यदि हामीले गुरुको ज्ञानको महत्त्वलाई हृदयङ्गम गर्दै आफ्ना जीवनका प्रत्येक कार्यहरू हौसलापूर्ण तवरबाट सम्पन्न गर्यौँ भने हामी जीवनको प्रत्येक अवसरहरूमा सफल भएर जान्छौँ। त्यसकारण परिवर्तनको सूत्रधार तत्त्व भनेकै गुरु हो। गुरु भनेको ज्ञान हो र ज्ञानले विचारको उत्पत्ति गर्छ र त्यही विचारको कारणबाट हामीले राष्ट्र नभएर विश्व परिवर्तन पनि गर्न सक्दछौँ। र कुनै एउटा संस्कृतमा श्लोक भनिएको छ प्रारब्धते विघ्न भएन निचै प्रारब्ध विघ्न वियता विरमन्ति मध्या विघ्न पुनः पुनरपि प्रतिहन्यमाना प्रारब्ध चित्त मजनो न परित्यजन्ति। अर्थात् संसारमा जम्मा 3 किसिमका व्यक्तित्वहरू हुन्छन्। पहिलो किसिमको व्यक्ति परिवर्तनशील कार्यहरूमा अगाडि बढ्दैन डर एवं भयको त्रासबाट। अर्का किसिमका व्यक्ति हुन्छन् जो परिवर्तनशाली कार्यहरूमा अगाडि बढ्दछन् तर रोकावटको कारणमा बिचैमा अल्मलिन्छन्। र तेस्रो किसिमको व्यक्ति हुँदछन् जो परिवर्तनशाली कार्यहरू थाल्दछन् तर तब विराम लिन्छन् जब त्यो कार्य सम्पन्न हुन्छ। हामी गुरुको ज्ञानको माध्यमबाट तेस्रो किसिमको व्यक्ति हुन समर्थ रहन्छौँ। त्यसकारण यी कुराहरूलाई मध्यनजर गर्दै यदि हामीले आफ्नो जीवनमा उतार्न सक्यौँ भने पक्कै पनि सफलताको शिखरलाई चुम्न सक्दछौँ। भनिन्छ 1000 शब्दको भन्दा कर्मको एक ध्वनि बढी प्रभावकारी रूपमा गुन्जयमान हुन्छ। अतः प्रवचन भन्दा सत्कर्म एवं सद्विचारमा विश्वास गर्ने संस्कृतिलाई आत्मसात गरौँ। बालकको जस्तो निर्मलता, युवाको जस्तो जोश, प्रौढको जस्तो होश एवं ऋषिमुनिको जस्तो त्याग र तपस्या नै मनुष्य जीवनका आदर्श हुन्। यति भन्दै यस कार्यक्रमको गरिमामय सभामा सम्पूर्ण गुरुवर्ग एवं विद्यार्थी साथीहरूलाई स्वागतको अभिवादन गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद।
फेरि पनि स्वागत मन्तव्यलाई जोड्ने क्रममा छौँ। निकै ऊर्जाका साथ आफ्नो स्वागत मन्तव्यका लागि हामीमा आज उपस्थित हुनुहुन्छ रजिया हुसैन। Good morning to one and all present here. This is Razia Akhtar Hussain from S1, and today I'm present here to express my gratitude to our lovely teachers. It is indeed so wonderful to be present here on Teachers' Day, a day kept aside to honor our beloved, gifted souls, our teachers. The light of the world, the beacon in the dark, and the strength that gives us hope to survive is our teacher. There is a saying that teachers are our second parents. Parents give us birth, while they are the teachers who mold the child into beautiful creations for the future. One child, one teacher, one pen, and one book can change the world. A quote by the daughter of a teacher, Malala Yousafzai. Rightly so, teachers are the first guiding step to this big bad world, a mentor over our heads, a guiding step to distinguish right from wrong. Without them, we would be lost. We would be just a body without spirit. As we grow up, the only person who we tend to respect after our parents are our teachers. Because the most important lessons that we learn in our life are learned in the classrooms. Even though we might feel that it's just a waste, but as we grow up, somewhere after decades, the bookish lessons come to our life and everything turns into practicality. There's an effective saying that the effective weapon of a teacher is love. And loving for a teacher is really easy, as they possess 3 hearts. Heart to talk, heart to listen, and heart to feel. Sometimes I wonder, is it really possible to be as bright and as hardworking as our teachers, to focus over a large mass? But by looking at my teachers, I realize that they do this every day, tirelessly working for us, working for our future, regardless of their patience. A teacher is the one who responds and never reacts. And a great teacher is the one who teaches patiently at any number of times. And I'm really glad that I do have such teachers in my life. Teachers have one of the toughest and most important jobs out there. They hear kids gaggle. They love, support, encourage, and counsel. They work every day. They spend their time transforming the classrooms into adventures of learning. They help prepare these little people who are going ready to enter the big bad world. And there is no amount of thanks that we could ever repay to our teachers. Being a teacher is never easy, especially in Nepal, where people think that when one has got no choices, no aims in life, then only he enters the profession of teaching. But little do they know that teaching is the only profession that creates other profession. And teachers are the one who spell beautiful differences in the lives of our people. So I would like to really appreciate all the teachers. Thank you so much for arousing our hearts with enlightenment and removing all the ignorances. Thank you so much.
अब हामी गुरुहरूको मन्तव्य जोड्ने क्रममा छौँ र सम्पूर्ण गुरुहरूलाई प्रतिनिधि गरेर हामी मन्तव्यहरू राखेका छौँ। आफ्ना प्रेरणादायी उपहारले सबैको मनमा विराजमान रहनुभएका शिखर व्यक्तित्व आदरणीय गुरु सरेश घिमिरेज्यूलाई यहाँको शुभ सन्देशको लागि यस मञ्चमा सगौरव निम्ताउन चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक दुई भाइ प्रवीण र बहिनी समीक्षा। गुरु पूर्णिमाको कार्यक्रमलाई शोभायमान बनाइदिनका लागि कलेजबाट प्रतिनिधित्व गर्दै अग्र स्थानमा उपस्थित रहनुभएका भाइस प्रिन्सिपल दुई एवं सम्पूर्ण डिरेक्टर सर म्यामहरू, साथै अग्र स्थानमा रहनुभएका सम्पूर्ण सहकर्मी, आदरणीय शिक्षक शिक्षिकाहरू र कार्यक्रमलाई सफलीभूत बनाउनका लागि, रमाइलो गर्नका लागि र आफ्नो प्रतिभा प्रस्फुटन गर्नका लागि अनि साथीहरूलाई हौसला प्रदान गर्नका लागि उपस्थित रहनुभएका कक्षा 12 का सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण शिक्षकको तर्फबाट शब्द मेरा भए पनि यसभित्रको भाव र मनोकांक्षा सबैको अटेको छ। सबैको तर्फबाट यस कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्दछु र भाइ बहिनीहरूलाई शुभाशीष पनि व्यक्त गर्दछु। प्रवीणले कार्यक्रमको शुभारम्भमा भनिसकेको छ, तर मलाई अलिकति असहज लागिरहेको छ। उसले शिखर व्यक्तित्व भनेको छ, तर हामी शिक्षकहरू तब मात्रै शिखर बन्न सक्छौँ जब हामीभन्दा माथि विद्यार्थीहरू रहन सक्छन् र माथि पुग्न सक्छन्। उनीहरूले तब मात्रै हाम्रो उचाइलाई प्रस्फुटन गर्न सक्छन्, प्रदर्शन गर्न सक्छन्, अनि मात्रै हामी शिखर व्यक्तित्व भएको अनुभूति गर्नेछौँ। गुरु पूर्णिमाको शुभ साइतभन्दा एक हप्ता पछाडि आएर आज विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। यो एक हप्तापछि मात्रै नरहोस्, एक महिना, एक वर्ष हुँदै जीवनभरि रहिरहोस्। स्पेसल दिन एउटा भए पनि हरेक दिनहरू यस्तै स्पेसल हुँदै जाउन्। हामी गुरुले कमाएको पैसा त कहिले महिना पारी पुग्ला, कहिले महिना वारी सकिएला, तर तिमीले दिलाएको यो खुसी मात्रै हाम्रो जीवनभरि रहन सक्छ। लाग्छ सबैभन्दा ठुलो सम्पत्ति नै यही मात्रै हो। धेरै ठाउँ धेरै शिक्षकहरूका कुरा सुन्छु र आफूले पनि कुरा गर्छु। काठमाडौँमा यही गफ बेचेर बाँचेको छु। सबैभन्दा बढी गर्व यसमै लागेको छ। आज शिक्षक हुँदा कमाएको सम्पत्तिभन्दा बाहेक अन्यतिरबाट पनि कमाउन सक्नेहरू बाटाहरू हुन्थ्यो होला, तर सबैभन्दा बढी यही शिक्षक हुँदा लागेको छ। आज जीवनको एउटा रहस्यको कुरा गर्छु। एसएलसी पास गरिसकेपछि आजभन्दा झन्डै 20 वर्ष अगाडि मेरो पनि बुवा आमाले मलाई साइन्स पढाउन चाहनुहुन्थ्यो र भन्नुहुन्थ्यो काठमाडौँ त धेरै टाढा थियो, तैँले धरानमा गएर हात्तीसारमा साइन्स पढ्नुपर्छ। उहाँहरूको पनि चाहना थियो छोराले डाक्टर बनोस्, इन्जिनियर बनोस्। बाल्यकालदेखि नजिक देखिएका डाक्टरहरूबाट कसका बाआमा लोभिएको हुनुहुन्न र हरेकको सबभन्दा पहिलो सपना डाक्टरै बनोस् भन्ने हुन्थ्यो। तर मैले आफूले प्राविधिक बन्ने रहर राखिनँ र साइन्स पढ्ने कुराबाट म अलिकति टाढै भएँ। त्यस पछाडि घर नजिकैको म्यानेजमेन्ट पढे पनि हुन्छ, छोरो म्यानेजर बनो भने पनि कतैको कम्पनीमा राम्रै काम गर्छ। बुवा आमाको यो चाहना थियो, तर मैले त्यस कुरालाई पनि छोडिदिएँ र मैले जीवनमा आर्ट्स पढेँ र एजुकेसन पढेँ। स्कुल पढ्दैदेखि पढाउने कुरामा मेरो खुबै चाहना थियो। 6-7 कक्षामा पढ्दा 5-6 का साथीहरूलाई पढाउँथेँ, 9-10मा पुग्दा 8-9 का साथीहरूलाई पढाउँथेँ। सरकारी स्कुल पढेको हुँ, घाम लाग्दा पनि बिदा हुन्थ्यो र पानी पर्दा पनि बिदा हुन्थ्यो। हावा चल्दा हामी भोलिपल्ट बिहान टिन खोज्नका लागि पश्चिमको हावाले लगेको पूर्वतिरको दिशातिर दौडिरहेका हुन्थ्यौँ। शिक्षक नआएको दिन मैले दिनभरि पढ्न पाउँदिन थिएँ, तर साँझ घर फर्कँदा आफूले पढ्न नपाएको गुनासो भन्दा पनि साथीहरूलाई पढाउन पाएको खुसी बोकेर घर फर्कन्थेँ। सायद जिन्दगीको खुसी मैले त्यहीबाट पनि बटुल्न सुरु गरेको थिएँ। बुवा आमाको चाहना भन्दा पछाडि अरू विषयहरू पढ्न थालेँ। बुवा आमाले चाहना राख्नु भएको थियो छोराले सिएमए पढ्यो भने पनि नजिकैको सटर भाडामा लिएर सिटामोल बेचेर गाउँघरमा तिनै सिएमएहरू डाक्टर साहब भएर बस्नु भएको छ। सिटामोल बेचेर भए पनि जीविकोपार्जन गर्न सक्छ, तर मलाई साइन्सका र औषधिका फर्मुलाहरू त्यति मन परेन। त्यस पछाडि बुवा आमाले जबरजस्ती रूपमा भए पनि मलाई भेटनरी डाक्टर पढाइदिनु भयो। केही समयको ट्रेनिङ लिए मैले। 35 जनाको हाम्रो समूह थियो। 35 जनाको समूहमध्ये फर्स्ट हुने विद्यार्थी म हो। सेकेन्ड थर्ड हुने साथीहरूले र अरू पास हुने साथीहरूले इक्विपमेन्ट किनेर त्यहीँनिर पनि अहिले राम्रो आर्थिक उपार्जन गरेर राम्रो जीविकोपार्जन गरिरहनु भएको छ। तर मैले सोचेँ म पशुको उपचार गर्नका लागि जन्मिएको मान्छे होइन, म मान्छेको विचारको उपचार गर्नका लागि जन्मिएको मान्छे हुँ। त्यस कारणले मैले त्यस कुरालाई पनि छोडिदिएँ र
धनकुटा हुँदै काभ्रे हुँदै काठमाडौँ भित्रिएको हुँ। काठमाडौँको डे 1 देखि मैले आफ्ना जाँच दिने दिनहरूभन्दा बाहेक कि त कहीँ गएर बोलेको छु कि त कक्षामा आएर पढाएको छु, किनभने मलाई सबैभन्दा बढी खुसी भनेकै विद्यार्थीहरूसँग मिल्छ। शनिबारका दिन पनि मैले खासै फुर्सद पाउँदिनँ। बेलुका गएपछि श्रीमतीको कहिले व्यङ्ग्य अथवा कहिले सोझो रूपमा सुन्छु। शनिबार पनि हाम्रा लागि समय हुँदैन होइन, यसरी समय दिन नसक्नेले बिहा किन गर्नु? तर म उनलाई हाँसेर भन्ने गर्छु, तिमीसँग भन्दा पहिलो सम्बन्ध मेरो विद्यार्थीसँग गाँसेको हो, त्यस कारणले पहिलो समय उनीहरूलाई प्रदान गर्छु अनि दोस्रो समय मात्र तिमीले प्राप्त गर्न सक्छौ। मैले 3 कक्षा नै सबैभन्दा जिन्दगीको ठुलो ठानेको थिएँ। 3 कक्षा पास गरेर आएका दिन आमालाई भनेको थिएँ, आमा मैले पनि 3 कक्षा पास गरेँ, अब म पढाइलाई छोडिदिन्छु। आमाले भन्नुभएको थियो, बाबु जिन्दगीको उपल्लो कक्षा 3 होइन, 3 पास गरेपछि 4 पढ्नुपर्छ। पढ्दै जाँदा अरूहरू आउँछन् लाग्छ। आफ्नो पढाइ टुङ्गिएपछि पनि पढ्ने कुरा आजसम्म सिद्धिएको छैन। शिक्षा भन्ने कुरा आमाको गर्भदेखि सुरु भएर चिहान र चितासम्म कायम रहन्छ। यदि कसैले मेरो पढाइ टुङ्गियो भन्ने ठान्छ भने उसले ठाने हुन्छ जिन्दगी टुङ्गियो। मैले देखेको छु 100औं वर्ष पुगेका मानिसहरू पनि बाक्लो चस्मालाई धागोले बाँधेर दुलो पुछी गीता महाभारत र रामायणहरू पढिरहेका छन्। मैले देखेको छु 17-18 वर्षका विद्यार्थीहरू पनि कक्षामा आँखा जुदाएर निदाइरहेका छन् र मनस्थिति अन्त घुमाइरहेका छन्। पढ्ने कुरा उमेरले छेक्ने होइन, पढ्ने कुरा उत्साहले मात्रै जोड्ने हो। त्यसैले 100 वर्षमा पनि कोही मेहनत गर्दैछ भने ऊ 100 वर्षको युवा नागरिक हो र 18 वर्षमा कोही निदाउने दुष्प्रयास गरिरहेको छ भने ऊ 18 वर्षको सबैभन्दा वृद्ध नागरिक हो। वृद्ध र युवा उमेरले होइन, उत्साहले मापन गर्न सक्नुपर्छ। केही कुरा पाउनका लागि केही कुरा गुमाउनु पर्छ। आज तपाईँले केही पैसा र केही समय गुमाउँदै हुनुहुन्छ, तर यो सोडिम समय हो। तपाईँले कुनै कुरा प्राप्त गर्नका लागि गुमाइरहनु भएको छ। अस्ति रोशन सरले माथि 3rd फ्लोरको व्हाइट बोर्डमा लेख्नु भएको थियो, मृत्यु पाउनका लागि पनि जीवन गुमाउनु पर्छ। कुनै सबैभन्दा नचाहिने कुरा पाउनका लागि पनि सबैभन्दा चाहिने कुरालाई गुमाउन सक्नु पर्दो रहेछ। केही नगुमाइकन हामीले केही पाउँदैनौँ। अन्न उत्पादन गर्न पनि एक मुठी बिउ गुमाउनै पर्छ, कुहाउनै पर्छ, अनि मात्र हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले मान्छेको जिन्दगी छँदैखेरि केही काम गर्ने हो। एउटा रुख पनि सुक्यो मर्यो भनेदेखि त्यसबाट फर्निचर बन्छ। एउटा पशु पनि मर्यो भने त्यसको कसैले मोमो खान्छ, कसैले सेकुवा खान्छ, कसैले हड्डीको बिड बनाउँछ, छालाको पेटी र पर्स बनाउँछ। तर मान्छेको जीवन त मरेपछि खरानी र माटो भन्दा बाहेक केही हुन सक्दैन। एउटा कथा पढेको थिएँ, एक दिन एउटा खसीले गाईलाई सोधे रे, ए गाई, मान्छेका लागि मैले मेरो टाउको दिएँ, शरीर दिएँ, आन्द्रा भुँडी दिएँ, छाला दिएँ, खुट्टा दिएँ, सबै कुरा खाएर तिनीहरूले चित्त बुझाए। तैँले त मान्छेलाई केवल दुध दिन्छस्, तर दुनियाँमा मेरो पूजा हुँदैन, तेरै पूजा हुन्छ किन? गाईले खसीलाई भन्यो रे, हो खसी, मलाई थाहा छ तैँले मान्छेका लागि आफ्नो अङ्ग प्रत्यङ्ग सबै कुरा दिन्छस्, टाउको खुट्टा आन्द्रा बुढी छाला सबै कुरा दिन्छस्, मैले केवल दुध दिन्छु, तर तेरो पूजा हुँदैन, मेरै पूजा हुन्छ। त्यसको एउटै कारण हो, तैँले मान्छेलाई जे जति दिन्छस् मरेपछि दिन्छस्, मैले जति दिन्छु जिउँदै छँदाखेरि दिन्छु। त्यसैले जिउँदै छँदाखेरि मात्रै हामीले केही दिन सक्यौँ भने पक्का पनि केही कुरा प्राप्त गर्न सक्छौँ। हरेक मान्छे जन्मिएपछि मृत्यु हुन्छ, यसमा कुनै दुविधा छैन। जन्मेका सबै मानिसहरूको मरण हुन्छ, तर मरण पछाडि पनि स्मरण हुन सक्ने मान्छे बन्न सक्नुपर्छ। यो नै सबैभन्दा ठुलो कुरा हो। घमण्ड कहिल्यै पनि नपलाओस्। घमण्डले मान्छेलाई कहिल्यै पनि गन्तव्यमा पुर्याउन सक्दैन। एक दिन माटाको गाग्रोलाई एउटा मान्छेले सोध्यो रे, ए गाग्रो, यस्तो प्रचण्ड गर्मी छ, घाम चर्को लागिरहेको छ, तर त पटक्कै तातिँदैनस्, त पनि त्यसरी चिसो भइरहेको। गाग्राले मुसुक्क हाँस्दै मान्छेतिर फर्केर भन्यो रे, मान्छे म त जस्तो छैन, मलाई थाहा छ म यही माटोबाट बनेको हुँ र फुटेपछि पनि फेरि माटै बन्ने हो भने मैले घमण्ड गर्नु के का लागि छ र? त्यसैले मान्छेको जीवन लाइफ साइकल भनिन्छ। चक्र हुनुको अर्थ एउटा बिन्दुबाट घुमेर फेरि त्यही बिन्दुमा आइपुग्नु हो। हामी जस्तो शून्यबाट बनेका छौँ, अन्ततगत्वा त्यही शून्यमा बिलाउँछौँ भने यो क्षणिक सुखशैल र केही कुरामा पनि हामीले कहिल्यै घमण्ड गरिरहनु पर्नेवाला छैन। अबको दौड भनेको, अब जे काम गर्नका लागि पनि हामीले दौडनु पर्छ। सफल बन्नका लागि जङ्गलमा एउटा खरायो हुन्छ अनि अर्को स्याल हुन्छ। स्यालले खरायोलाई झम्टेर खान खोज्छ। स्यालबाट बाँच्नु छ खरायोले भने स्यालभन्दा छिटो दौडनु पर्छ। खरायोलाई खाएर आफ्नो पेट भर्नु छ स्यालले भने खरायोभन्दा छिटो दौडनु पर्छ। जो छिटो दौडन सकियो ऊ मात्रै अस्तित्वमा बाँच्न सक्छ। ढिलो दौडनेहरू अब बाँच्न सक्दैनन्। मैले बारम्बार भन्ने गरेको एउटा कथा अस्ति कक्षा S10 मा एउटा भाइले, सायद टेकम भाइले सुनाएको थियो, मलाई निकै मर्मस्पर्शी लाग्छ। एक दिनको कुरा हो, एउटा स्यालले जङ्गलमा खरायोलाई खेदियो। भोकले छटपटाइसकेपछि त्यसलाई मारेर खानु पर्यो भनेर स्याललाई जित्दै जित्दै खरायो दौडियो। स्यालले पनि खरायोलाई पछ्याउँदै दौडियो। अन्ततगत्वा खरायोलाई स्यालले भेट्न सकेन। स्यालले एउटा शर्त राख्यो, खरायो भाइ, म तिमीलाई खान्न, एकछिन रोक न, म तिमीलाई एउटा प्रश्न सोध्न चाहन्छु। स्यालको कुरा सुनेर खरायो टक्क रोकियो अनि खरायोलाई स्यालले सोध्यो, खरायो
तिमी मभन्दा सानो छौ तर तिमीलाई मैले दौडेर भेट्नै सकिनँ, तिम्रा भन्दा मेरा खुट्टा लामा छन् तर पनि मैले तिमीलाई दौडेर भेट्न सकिनँ, यसको राज के छ? खरायोले भन्यो, स्याल दाई तपाईँ एक छाक खानका लागि दौडिरहनु भएको छ, म जीवन बचाउनका लागि दौडिरहेको छु। यसको मूल फरक भनेको यति हो। त्यसैले एक छाकका लागि दौडिनेहरूको दौड कहिलेकाहीँ स्लो हुनसक्छ तर जीवनका लागि दौडिनेहरूको दौड मात्रै तीव्र गतिमा हुनसक्छ। तिम्रो दौड त्यही गतिले अगाडि बढ्दै जाओस्, मेरो हार्दिक शुभकामना छ। अनुशासित भएर अगाडि बढ्नु, अनुशासन कसैले सिकाएर हुँदैन, आफूले प्रादुर्भाव गर्न सक्नुपर्छ। किताब पढेर सूचना मात्रै सङ्कलन हुन्छ, त्यसलाई विवेक पुर्याएर प्रयोग गर्न सक्नुपर्छ। पढ्नु, लेख्नु र व्यवहारमा उतार्नु फरक कुरा हो। म बारम्बार विद्यार्थीलाई भन्छु, आमाका बारेमा कविता लेखेर फर्स्ट हुनु ठुलो कुरा होइन, आमालाई मुसुक्क हाँसेर कालो चिया पकाएर खुवाउनु ठुलो कुरा हो। नैतिक शिक्षाका ठुला कुरा गरेर अर्कालाई सिकाउनु ठुलो कुरा होइन। हिजो नवराज दाइले पनि भन्दै हुनुहुन्थ्यो, आमा देशलाई माया गर्न सक्नेले मात्रै अर्कालाई माया गर्न सक्छ। देश पनि आमा हो र आमा पनि आमा हो। आमाले हामीलाई 9 महिना गर्भमा, 2 वर्ष काखमा र जिन्दगीभरि छातीमा राख्न चाहनुहुन्छ। यो कुरा पुरा गरिदिन सक्यौँ भने मात्रै हामीले पढेको कुराको पनि सार्थकता हुन सक्छ। यस ढङ्गले अगाडि बढ्दै जानु। मैले बारम्बार विद्यार्थीलाई उदाहरण भन्ने गर्छु, बाटामा पसल खुल्ला छ, पसलै छैन, अगाडिपट्टि पुलिस बसेको छ, मैले त्यहाँबाट केही सामान चोरे भने पुलिसले मलाई कुट्छ, पक्रिन्छ, कारवाही गर्छ। यसरी डराएको छु भने त्यो अनुशासित हुन सक्दैन। कोही नभए पनि मैले चोर्न हुँदैन। कक्षामा टिचर हुनुहुन्न तर पनि मैले हल्ला गर्नु हुँदैन, किनभने यो कक्षा हो, मन्दिर हो, मैले भगवान भएर बस्नुपर्छ। यति जानियो भने अनुशासन पुग्छ। अनुशासनका लागि एउटा सूत्र सम्झिनु, घरमा गएर आमालाई सुनाउँदा आमा खुसी हुनुहुन्छ भने गो अहेड, अगाडि बढे हुन्छ। आमा खुसी हुनुहुन्न भने स्टप इट, यसलाई रोके हुन्छ। आमा आज मैले कक्षामा हल्ला गरेँ, कसैकी पनि आमाले ठिक गरिस् बाबु, ठिक गरिस् नानी भन्नुहुन्न, यसलाई रोके हुन्छ। आमा आज मैले सरलाई केही कुरा सोधेर सिकेँ, आमाले भन्नुहुन्छ ठिक गरिस् नानी, यस कुरालाई मात्रै लिएर अगाडि बढे हुन्छ। ब्याड ह्याबिट भनेको कमाउनका लागि सजिलो छ, छोड्नलाई गाह्रो छ। गुड ह्याबिट चाहिँ बनाउनलाई गाह्रो छ, छोड्नलाई सजिलो छ। त्यसैले यसमा सतर्क भएर अगाडि हिँड्नु। हामी टिचर हौँ, कहिलेकाहीँ तिमीले गल्ती गर्यौ भने पनि हामीसँग दिनका लागि केही हुँदैन। एक दिन एकजना सन्त आफ्नो आँपको बगैँचामा टहलिरहेका थिए। केही विद्यार्थीहरू त्यहाँबाट स्कुलको बाटो जाँदै थिए। आमाले हालिदिएको खाजाले उनीहरूलाई मन पर्दैन, बाटामा चोरेर खानुको मजा भिन्दै हुन्छ। त्यतिकैमा ती विद्यार्थीहरूले सल्लाह गरे, यो आँपको बगैँचामा गएर झटारो हानेर 1-2वटा आँप चोरौँ न। त्यतिकैमा अर्काले पनि भन्यो, हुन्छ चोरौँ भन्दा कुरा नमिल्ने कुरै भएन। उनीहरू दुइटै बगैँचाभित्र छिरे। एउटाले यसो हेऱ्यो, झटारो भेट्यो, झटारो टिपेर आँपको रुखमा हान्यो, तलपट्टि केही आँप झरे तर झटारो चिप्लेर गएर अलि पर्तिर ती सन्तको अनुहारमा लाग्यो। अनुहारमा लागेपछि उनी चिच्याए। विद्यार्थीले देखेर भाग्नलाई खोज्यो। अर्काले भने आँप टिप्न, अर्काले भने पहिले ज्यान बचा, ज्यान बाँच्यो भने आँप त भोलि पनि चोर्न पाइन्छ। अर्काले भने फुत्त टिप्न पाइयो भने ढुङ्गामा बसेर खान पाइन्छ, टिपिहाल्न। उनीहरू टिप्न खोज्दै थिए तर अर्को डराएर तिनीहरू भागे। सन्तले भने बाबु हो नभाग तिमीहरू। उनीहरूलाई लाग्यो यसले अब हामीलाई फकाएर पिट्नलाई खोज्दैछ। अनि उसले भन्यो सरी है, हामीले झुकिएर मात्रै झटारो हान्दा तपाईँलाई लागेको, हाम्रो उद्देश्य तपाईँलाई हान्ने होइन। सन्तले भने नभाग, म तिमीहरूसँग माफी माग्न चाहन्छु। अर्काले भने झुट कुरा गर्ने, हामीले झटारो हानेको माफी तपाईँले माग्ने, यस्तो पनि कतै हुनसक्छ। सन्तले भने एकछिन रोक्यो, म तिमीहरूसँग माफी माग्न चाहन्छु। केटाहरूले एकछिन रोकिए। सन्तले छेउमा गएर भने बाबु हो म तिमीहरूसँग माफी माग्न चाहन्छु। केटाले भन्यो किन तपाईँ हामीसँग माफी माग्ने? सन्तले भने तिमीहरू केटाकेटी हो, विद्यार्थी हो, तिमीहरूले अन्जानमा झटारो रुखमा हान्यौ तर रुखले तिमीहरूलाई प्रतिफल स्वरूप खानका लागि आँप दियो। त्यही झटारो झुक्किएर मतिर हान्यौ तर मसँग तिमीलाई दिनका लागि केही पनि छैन। त्यसकारणले म तिमीसँग माफी माग्न चाहन्छु। त्यसैले तिमीले कहिलेकाहीँ झटारो हान्ने प्रयास गर्यौ भने पनि हामीले दिन केही नसकिरहेको हुनसक्छ। त्यसका लागि हामीले शालीन भएर सरी नै भन्छौँ, केही फरक पर्दैन। तर यो भावलाई, यो सद्भावलाई राखेर सधैँभरि अरूलाई उच्च आसनमा राख्नुपर्छ। समाज प्रकृति भनेको बिजुलीको प्लग हो, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै कुरा आर्जन गर्नुहुन्छ। पङ्खा भएर जोडिनु भयो भने तपाईँ घुम्ने हो, हिटर भएर जोडिनु भयो भने तपाईँ तात्ने हो, फ्रिज भएर जोडिनु भयो भने तपाईँ चिसिने हो, अनि कुलर हुनुभयो भने पनि शीतलता दिने हो। हामीले तपाईँलाई बनाउने होइन, तपाईँ आफै बन्ने हो। अस्ति राजन सरले भन्दै हुनुहुन्थ्यो विद्यार्थीहरू गिलो माटो हुन्, टिचरहरू कालीगढ हुन्। माटो लिसैलो मात्रै भएर हुँदैन, कालीगढ पनि एक्सलेन्ट हुनुपर्छ। कालीगढ मात्रै एक्सलेन्ट भएर हुँदैन, माटो पनि लिसैलो हुनुपर्छ। दुईटाको संयोजनबाट मात्रै केही बन्न सक्छ। बिजुलीका दुईटा तार जोडिएपछि मात्रै बत्ती बल्छ। एउटै तारमा हाई भोल्टेज प्रवाह गरेर बत्ती दुनियाँमा बल्न सक्दैन। हामी तयार छौँ, तपाईँ पनि तयार भएर
भएर अगाडि बढ्नुभयो भने मात्रै यसले केही कुरा दिन सक्छ र हामीलाई बनाउन सक्छ। प्रिय भाइ बहिनीहरू, सबै सरहरूको तर्फबाट एउटै शुभकामना दिन चाहन्छु। आज त तपाईँहरू हाम्रो कलेजको सिसिटिभीमा हेर्न लायक हुनुहुन्छ, हेर्न पाइरहेका छौँ। भविष्यका दिनमा कक्षा 12 सकेर गइसकेपछि पनि आफ्नै बैठक कोठामा बसेर घरका वाल टिभीमा हेर्न सक्ने तपाईँ बन्दिनुहोला। शिक्षक र बुवा आमाले मात्रै आफूलाई जितेको मन पराउँछन्। हामीले गर्न नसकेको कुरा तपाईँहरूले गर्दा हामी सबैभन्दा बढी खुसी हुन्छौँ। प्रतिस्पर्धामा हामीले हार्दाको मजा भिन्दैछ, तपाईँले जित्दाको मजा भिन्दैछ। तर बोलेर जित्ने होइन, जितेर बोल्ने विद्यार्थी बन्दिनुहोला। जाँदा जाँदै आज तपाईँहरूले हामी सबैलाई बजाएको ताली यो देश र दुनियाँले भोलि तपाईँलाई साउँ र ब्याससहित फिर्ता गर्न सकोस्। सम्पूर्ण शिक्षक कर्मचारीहरूको तर्फबाट एकमुष्ट शुभकामना दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद। यस गोल्डन गेट इन्टरनेसनल कलेजको प्राङ्गणमा गरिएको कार्यक्रमका आजका चेयरपर्सन हाम्रो 12 क्लासका विद्यार्थी प्रज्ञान भट्टराई र अगाडिको सिटमा आसीन हुनुभएका भाइस प्रिन्सिपल लगायत सम्पूर्ण डिरेक्टर सर म्याडम, त्यसपछि आजको लागि विद्यार्थीले पुज्नको लागि राखिनुभएका पाल्नुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, टिचर्सहरू, 12 क्लासका यो कार्यक्रम सफल बनाउन गुरुहरूलाई गुरु पूर्णिमा सेलिब्रेट गर्नको लागि आएका तिमी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुमाता पिता गुरुवन्दु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। सबैले ताली बजाउँदै गाउने है। बोलो सद्गुरुदेव भगवान को। ताली बजाउनु भएको, सबैले ताली बजाउनु पर्यो, गाउनु पनि पर्यो। बोलो सद्गुरुदेव भगवान।